नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। 21औं शताब्दीमा आइपुग्दासम्म कानुनका ठेलीमा लेखिएको 100 वर्ष नाग्दासम्म नेपालमा जातीय विभेदको अन्त्य भएन। गत शनिबार पश्चिम रुकुमको चौरजहारीमा एउटा घटना भयो। नवराज विक र एक किशोरी बीच 3 वर्षदेखि प्रेम चलेको थियो। किशोरी कथित माथिल्लो जातको भएकाले परिवारको समर्थन थिएन। आफ्नो प्रेमलाई विवाहमा परिणत गराउने प्रयासमा यस अघि पनि नवराज प्रहरी हिरासतमा पुगेका रहेछन्। नवराजका साथीहरूका अनुसार त्यस दिन पनि किशोरीले बोलाएका कारण नवराज साथीभाइ सहित उनलाई आफ्नो बनाउन हिँडेका थिए। यस अघि पनि उनी नवराजको घरमा पुगेकी थिइन्। उनीहरूको प्रेम दुवै परिवारलाई जानकारी थियो। किशोरीलाई लिन नवराज दलबल सहित आउँदै गरेको जानकारी किशोरीका परिवारलाई भयो र उनको घर पुग्न नपाउँदै बाटोमा नवराज र उनका साथीहरूमाथि गाउँलेहरूले हमला गरे। आफ्नी प्रेमिकाले लिन बोलाएपछि त्यो उमेरको कुन प्रेमी नजादो हो। नवराजका साथीका अनुसार किशोरीले नै साथीभाइ सहित आउनु भन्नुको पछाडि त्यसको पछाडिको रहस्य खुल्ला। तर कुटपिट मानिस मार्ने अपराधलाई कसैले कुनै पनि तर्क वा कुतर्कले जित्न खोज्छ भने अपराधलाई नैतिक समर्थक दिने हर कोहीलाई अपराधको अपराधीको मतियार अथवा अपराधको मतियार किन नभन्ने। छानबिनका क्रममा रहेको घटनाका सबै विवरण प्राप्त छैनन्। तर एउटा निर्मम सत्य चाहिँ यो हो कि नवराजले दलित भएकै कारण ज्यान गुमाउनु परेको हो। बिहेका लागि उमेर नपुगेकी किशोरीलाई अपहरण शैलीमा हुल बाँधेर एउटा केटो लिन आउँछ भने तपाईकी छोरी भए के गर्नुहुन्थ्यो भनेर धेरैले प्रश्न पनि खडा गरेका छन्। नम्बर 1, परिवारको जानकारी रहेको सम्बन्ध थियो। किशोरी आफू पनि युवकको घरमा पटक पटक गएकी र आफैले युवकलाई लिन बोलाएकी हुँदा अपहरणको गुन्जाइस रहेन। तर पनि किशोरीको परिवारले अपहरण गर्यो भनेर मुद्दा दायर गर्न वा प्रहरीमा रिपोर्ट गर्न सक्थ्यो। युवक र साथीहरू आउँदै गरेको जानकारी किशोरीको परिवारलाई थियो। त्यसैले गाउँले गुहारेर बीच बाटोमै कुटपिट गरियो। नम्बर 2, उमेर नपुगेकी नाबालक छोरी भगाउन आउने केटोलाई के गर्ने त? यो प्रश्न गर्नु हुनेलाई मेरो प्रतिप्रश्न, नाबालक छोरी भगाउन आउनेलाई लखेटेर कुटेर मार्ने त? मेरी छोरी तँलाई दिन्न भन्न पाइन्छ, मान्छे मार्न पाइँदैन। फेरि अपरिचित मानिस पनि थिएनन्, उनी छोरीका प्रेमी थिए। छोरी नदिने, उमेर पुगुन्जेल कुर्ने जस्ता 100 भन्दा बढी उपाय खडे दिन सकिन्छ। त्यतिका गाउँले थिए। पक्रेर प्रहरीलाई बुझाउन सक्ने क्षमता प्रशस्त थियो। मान्छेलाई कुटेर मार्ने बाहेक अर्को उपाय के त्यहाँ थिएन? 3 वर्षदेखि प्रेम गरेको उसैका लागि बिना कारण एक रात हिरासतमा समेत बसेको नवराज के उनको अपहरण गर्न चाहन्थ्यो त? एउटा 21 वर्षीय अल्लारे ठिटोले धेरै बुद्धि नपुर्याएको हुनसक्छ कि त्यसको सजाय हत्या हो। यो प्रश्न ती तमाम मान्छेहरूलाई जो नवराजको हत्यामा नवराजकै दोष खोजिरहेका छन्। हजुर, यति क्रूर नबनौँ हामी, मान्छे मार्नेलाई पनि मार्न पाइँदैन। घरेलु हतियार सहित नवराजलाई र उनका साथीहरूलाई यसकारण लखेटिएको थियो कि नवराजको नामको पछाडि विक थियो। आफूलाई कथित माथिल्लो जाति बताउनेहरूले नवराजलाई तल्लो जातको भएका कारण मारे। तर अपराध गर्ने ती कथित माथिल्लो जातिकाहरू आज समाज र सिङ्गो देशका सामु तल्लो भन्दा पनि तल्लो र पतित साबित भइसकेका छन्। यो र यस्ता अपराध गर्नेहरूलाई चाहिँ छुन त परै जाओस्, देखियो भने पनि अगति परिन्छ। नवराजले उनलाई भगाएको भए परिवारको उजुरीमा नाबालिग अपहरण लगायतका मुद्दामा नवराज जेल जान्थे होला। 20-22 वर्षीय अल्लारे केटोलाई 2-4 झाप्पु लगाउन सकिन्थ्यो पनि होला। तर ताकी टाउको फुट्ने गरी ढुङ्गाले हान्ने ती अपराधीको मन कुन ढुङ्गाले बनेको होला? तिनलाई नवराजकी आमाको यो फोटो देखाइदिनु, जसरी पनि देखाइदिनु। यो संसारको सबैभन्दा दुखी र अभागी आमा तिनै हुन् जसले छोरो मरेको खबर सुन्नुपर्छ। नवराजकी आमाले त छोरो मरेको मात्र होइन, छोरालाई लखेटी कुटी मारेको समाचार सुन्नु परेको छ। हे संसारभरिका प्रिय आमाहरू, तपाईँहरूका छोरा जतिसुकै ठुला अपराधी किन नहुन्, तपाईँहरू कसैले पनि आफ्नो छोरालाई कुटी मारेको खबर सुन्न नपरोस्, भगवानसम्म मेरो प्रार्थना छ। जातभातका ठेकेदारहरूले नवराजलाई मात्र मारेनन्, उनका साथीलाई समेत
खोलामा हाम फाल्न बाध्य पारे। 3 जनाको ज्यान गयो, 3 जना अझै बेपत्ता छन्। धेरैलाई लाग्दो हो कि गाउँघरतिर यस्तै हो, चेतनाको स्तर निकै तल छ। तर आज म सहर बजार देश विदेशमा रहेका र उच्च अध्ययन र उच्च पदमा रहेकाहरूलाई समेत चुनौती दिन चाहन्छु। छातीमा हात राखेर जन्मदिने आमा सम्झेर इमान्दार भएर भन्नुहोस्, जो कथित माथिल्लो जातका हुनुहुन्छ तपाईँहरूमध्ये कतिजनालाई मनमा लाग्छ कि जेसुकै होस् छोरा वा छोरीले दलितलाई बिहे चाहिँ नगरिदिए हुन्थ्यो? कयौँ पढे लेखेकै ब्राह्मणहरूलाई लाग्छ कि छोराछोरीले दलित चाहिँ बिहे नगरून्, बरु छेत्रीसम्म भए फरक पर्दैन। यसो भन्नेहरू कतिजना हुनुहुन्छ? इमान्दारीपूर्वक आफैलाई प्रश्न गर्नुहोला, समस्याको समाधान हो त्यहीँनिर भेटिन्छ। धेरैको मनको कुरो भनिदिएको छु, आज सुत्नु अगाडि गम्नु होला। अनि मैले गाउँघरमा शिक्षाको अभाव अथवा अवसर नपाएकाहरूको कुरा गरेको होइन, उच्च शिक्षा पाएका सहरका अथवा विदेशमा सहित वर्षौँ बसेकाहरूको कुरा गरेको हुँ। छातीमा फेरि पनि हात राखेर आफूले मान्ने भगवान र आफ्नै आमा सम्झेर आफैलाई जवाफ दिनुहोला। सबलाई समाजको डर छ, त्यो समाजको डर छ जसले आपत पर्दा एक चिम्टी नुन दियो भने 7 वर्ष हल्ला पिट्छ। त्यो समाजको डर छ जो आफ्नो टाउकोको धुर्वे हात्ती नदेखेर तपाईँको टाउकाको लिखाको खुट्टाको नङ लामो भएको देख्छ। आजको जमानामा पनि छुवाछुत जातपात हुन्छ र भन्ने अधिकांश बाआमाहरू छोरीले दलित ज्वाइँ चिनाउली र छोरोले दलित बुहारी भित्र्याउला भन्ने पिरले स्लिपिङ ट्याब्लेट नखाई निदाउँदैनन्। यो हाम्रो नशाभित्र वर्षौँदेखि घोलिएको विष हो जसको प्रभाव सजिलै जानेवाला छैन। माया, प्रेम, विश्वास, समझदारी, मित्रताले सम्बन्ध बन्छ। छिमेकी, नाता, कुटुम्ब र गुरु बिचको समेत साइनो नभएकाहरूले के भन्छन् भनेर आफ्ना सन्तानको भविष्य नबिगारौँ। यो संसारमा माया पाउने र माया गर्ने मानिस सबैभन्दा बढी भाग्यमानी मानिस हो। लमीले 2 पैसा कमाउन मिलाइदिएको कागजको कुण्डली, ग्रह, नक्षत्र, गोत्रले मात्र सम्बन्ध र त्यसको सफलता मापन हुन सक्दैन। मान्छेले मान्छेलाई छुनु हुँदैन भन्नेलाई चाहिँ छुनु हुँदैन। जात छैन र हुँदैन। 2-4 जना बाठाहरूले टन्न खाएर दान दक्षिणा समेत लिएर उल्टो खुट्टा ढोगाएर भारी समेत बोकाएर पिठ्यौँमा बुइमा बोकाएर मोज गर्न पाउने चलन केही समय अगाडि चलाएका मात्र हुन् र त्यसको निरन्तरता मात्र हो। समाजको डरले समाजलाई नै डरलाग्दो नबनाउनुहोस्। केही मानिसहरू फेरि पनि तर्क गर्छन्, बाहिर भन्नु पो हुँदैन, जातले फरक चाहिँ पार्छ। यति ज्याद्रो छ हाम्रो समाज र विशेष गरी कथित माथिल्लो जातका भनाउँदाहरूको मानसिकता। त्यही पनि जात हुन्छ भन्नेलाई मेरो लास्ट चुनौती। मलाई यी मान्छेहरूको जात गोत्र चाहियो। डोनाल्ड ट्रम्पको जात के हो, एन्जेला मार्केलको गोत्र के हो, बिल गेट्सको नक्षत्र के हो, ज्याकमा, मार्क जुकरबर्ग, ओप्रा विन्फ्री, मेस्सी, रोनाल्डो, लियोनार्डो डिकाप्रियो, एन्जेलिना जोली, बराक ओबामा जस्ता सबको जात गोत्र पत्ता लगाउने कोही छ? बिना जात संसार हाँक्ने यी मानिसभन्दा हामी जाबो सियो बनाउन नसक्नेहरू ठुला भयौँ। नुनदेखि सुनसम्म आयात गरेर खानुपर्ने देशमा बसेर म ठुलो तँ सानो भन्ने सबलाई लाज लाग्नुपर्छ। आज एउटा प्रेमी नवराजको जात खोज्ने समाजको एउटा सदस्यको हैसियतले आफैप्रति लज्जित महसुस गर्दछु र जातकै कारणले ज्यान गुमाउने सम्पूर्ण नवराज बिकहरूमा श्रद्धा सुमन अर्पण गर्दछु। अनि नरसंहारलाई पनि जायज हो भन्नेहरूबाट यो समाजलाई जोगाउनका लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर कार्यक्रमको सुरुवातमा प्रस्तुत गरिएको विषयवस्तुमा एक विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। पश्चिम रुकुममा भएको एक दर्दनाक घटना, एउटा पाशविक घटना र क्रूर घटनाको निन्दा गर्दै हामीले विशेष रिपोर्ट तयार पारेका छन्। त्यसभित्रका तर्क वितर्कहरू भन्दा पनि मानिसको मृत्यु हुने गरी मानिसलाई हत्या गर्ने गरी गरिएको आक्रमणको घोर निन्दा गर्दै आजको कार्यक्रममा यसबारेमा कुराकानी गर्छौँ। र आजको कार्यक्रममा हामी घटनाबारे थप जानकारी लिनका लागि नवराज बिकका केही साथीहरूसँग कुराकानी गर्न गइरहेका छौँ र घटनाबारे थप जानकारी आम दर्शक महानुभावहरूलाई प्रदान गर्ने उद्देश्य हामीले राखेका छौँ र यसलाई निरन्तर रूपमा हाम्रा नियमित न्युज बुलेटिन लगायत यस कार्यक्रममा समेत फलोअप गर्दै हामी दर्शक महानुभावहरूलाई सूचित
गर्ने प्रयासमा लागि परेका छौँ। आज यसबारेको विशेष रिपोर्ट र कुराकानी हेर्न सक्नुहुनेछ। सम्बन्धित निकायसँग कुराकानी गर्ने प्रयास पनि हामी जारी राख्नेछौँ। र त्यसै गरी कोरोना सङ्क्रमणबाट मृत्यु भएका 4 जनाको यहाँलाई थाहा भएको हुनुपर्छ विभिन्न माध्यमबाट, र सब व्यवस्थापनमा लापरवाही भएको विषय कार्यक्रममा समावेश छ। त्यो सँगसँगै अन्य विभिन्न समस्याहरू देखिएका छन्। जस्तो बारामा भएको एउटा घटनालाई लिउँ। 4 गते मृत्यु भएको मानिसको कोरोनाको पोजिटिभ भएको रिपोर्ट 11 गते जेठ 11 गते आइरहेको छ, र 3 जना मृत्यु भएका 3 जनाको रिपोर्टमा मृत्युपछि रिपोर्ट प्राप्त भए सँगसँगै यसले धेरै प्रश्न खडा गरेको छ। सङ्क्रमितको सङ्ख्या 700 नागेको छ। यसबारेमा कुराकानी गर्नेछौँ। अनि सुरक्षित राख्नको निमित्त सीमामा तैनात रहेका सशस्त्र प्रहरी बलका साथीहरूको गुनासो आएको छ, तर विडम्बना आफ्ना गुनासाहरू राख्न उहाँहरू सक्नुहुन्न। उहाँका आफ्नै बाध्यताहरू छन्, तर त्यो गुनासोलाई हामीले बुझेका छौँ, हामीले थाहा पाएका छौँ, र तिनै गुनासोलाई आजको कार्यक्रममा प्रस्तुत गरिएको छ। 15 दिनका लागि भनेर गएका मानिसहरूको ड्युटी चेन्ज भएको छैन। 18 घण्टा ड्युटी गर्न परेका कारणले कति मानिसहरू बिरामी समेत परेका छन्, र राम्रो व्यवस्थापन नभएका कारण र धेरै ड्युटी लगातार 1.5 महिनासम्म एउटै टोलीले ड्युटी गर्न परिरहेका कारणले गर्दाखेरि रोगबाट सङ्क्रमित हुने पनि डर, अनि भोकको कारणले पनि अथवा व्यवस्थित तरिकाहरू नभएका कारणले पनि थप समस्यामा पर्ने र अन्य रोगको पनि शिकार हुनुपर्ने अवस्था आएको हो कि भन्ने आशंकासहित ठुलो समस्यामा परेको जानकारी हामीलाई प्राप्त भएको छ। सशस्त्र प्रहरी बलका ती साथीहरूमा समर्पित रिपोर्ट आजको कार्यक्रममा छ, जो सीमामा खटिएका छन् हामीलाई सुरक्षित पार्नको निमित्त। उनीहरूको सुरक्षालाई पनि चिन्ता गर्दै आजको कार्यक्रममा समय विभिन्न विषय प्रस्तुत गर्न गइरहेका छौँ। कार्यक्रमको सुरुवात ताली र गालीबाट गर्न चाहन्छु। यसैको कार्यक्रममा सोधिएको प्रश्न थियो, कोरोना सङ्क्रमितको उपचार र व्यवस्थापनमा सरकारले व्यवस्था गरेको त गरिरहेको छैन भन्ने हाम्रो प्रश्नमा राम्रो छ, ध्यान दिएको छ भन्दै 20.31% अर्थात् 2738 जनाले तालीमा भोट गर्नुभएको छ। सरकारले गरेको कामको समर्थन गर्नुभएको छ भने लापरवाही नै लापरवाही छ भन्दै 79.69% अर्थात् माफ गर्नुहोला 79.69% अर्थात् 10,740 जनाले गालीमा भोट गर्नुभएको छ व्यवस्थापनलाई लिएर। यसले पक्कै पनि सरकारलाई चुस्त व्यवस्थापन गर्नमा मद्दत गर्नेछ, आम नागरिकको भनाइ के रहेछ भन्ने जान्न मद्दत गर्नेछ। त्यसै हेतुले यो सेगमेन्ट हामीले सञ्चालन गरेका हौँ। र गाली र तालीका लागि आजको प्रश्न यस प्रकार रहेको छ, के तपाईँलाई लाग्छ नेपालमा जातीय विभेद र छुवाछुतको अवस्थामा परिवर्तन आएको छ? केही कम भएको छ भन्नेले ताली, र होइन मानसिकता र व्यवहार झनै उग्र भएको छ भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोट गर्नका लागि हाम्रो पात्रको मोबाइल एप्लिकेसन खोल्नुहोला, गाली र ताली लेखिएको शीर्षकमा गई आफ्नो अमूल्य मत जाहेर गर्नुहोला, र भोटिङ सुरु हुन्छ अब आजको अर्को विषय। रुकुम पश्चिममा भएको क्रूर र बर्बर घटनाको जति निन्दा गरे पनि कम हुन्छ। कानुन त निस्तेज, तर समाजमा जरा गाडेर बसेको जातीय विभेदको अक्षम्य रूप रुकुम पश्चिममा चौरजहारी 8 मा देखिएको छ। जाजरकोटका दलित परिवारका एक युवा र गैर दलित परिवारकी एक युवती बीचको, एक किशोरी बीचको 3 वर्षदेखिको प्रेम जातीय विभेदकै बहानामा सामूहिक हत्यासँगै टुङ्गिएको छ। नवराज विकले प्रेमिकालाई आफ्नो बनाउन हरसम्भव प्रयास गरेरै उनको गाउँ पुगेका थिए, तर केटी पक्षकाले दलित भएकै कारण उनलाई खेदाई कुटी उनलाई लखेटेका मात्र होइनन्, उनको ज्यानै लिएका छन्। प्रेमिकालाई दुलही बनाएर घर लैजाने समयमा नवराजको शव भेरीमा बग्दै थियो। उनलाई साथ दिन चौरजहारी पुगेका उनका 11 जना साथी ज्यान बचाउन भेरीबाट हाम फाले। 5 जनाले भेरी नदी पार गर्न सके पनि अरूले सकेनन्। नवराजसहित 3 जनाको शव भेटिएको छ भने अन्य 3 जना अझै बेपत्ता रहेका छन्। रुकुम पश्चिम प्रहरीले वडा अध्यक्ष किशोरीका आमा बुवा सहित 1 दर्जन बढीलाई पक्राउ समेत गरेको छ, तर घटनालाई अनेक रङ दिन खोजिएपछि सर्वत्र यसको आलोचना सुरु भएको छ। जातीय विभेदको पराकाष्ठाले निम्ति आएको क्रूर अपराधको विषयमा सल्यानबाट टिभी जर्नलिस्ट आशिष केसी र नेपालगञ्जबाट टिभी जर्नलिस्ट कृष्ण खनालको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। जाजरकोटको फेरी नगरपालिका 4 राणागाउँका 21 वर्षीय नवराज विक 3 वर्षदेखिको प्रेम बिहेमा परिणत गर्न शनिबार साथीहरूको साथ प्रेमिकाको गाउँ रुकुमको चौराझारी 8
सोती पुगेका थिए। सबै कुरा योजना अनुसार नवराज र उनकी प्रेमिका गाउँबाट भाग्न पाएको भए सायद आज यो घरमा फरक दृश्य देखिने थियो। विडम्बना, दलितको छोराले कथित माथिल्लो जातको छोरीलाई प्रेम गरेको भन्दै केटी पक्षले मचाएको बर्बरताले यो घर मात्र होइन सिङ्गो मुलुकलाई शोकमग्न बनाएको छ। गाउँ पुग्दा नपुग्दै वडाध्यक्ष सहितका स्थानीयको कुटपिटपछि नवराज सहित उनका साथीहरूले ज्यान गुमाएका छन्। 5 जना नदी तरेर जाजरकोट पुगे पनि नवराज सहित 6 जना बेपत्ता थिए। अहिले नवराज सहित गणेश बुढा मगर र टिकाराम नेपालीको शव भेरी नदीमा भेटिए पनि अन्य 3 जना अझै बेपत्ता छन्। प्रेमिकालाई श्रीमती बनाएर लिन गएका नवराज शरीरभरि चोटै चोटसहित शनिबार राति भेरी नदीमा मृत भेटिएका थिए। भागेर गाउँ पुगेकाहरूका अनुसार उनलाई कुटपिटपछि खोलामा फालिदिएका थिए। नवराज र उनका साथीहरूको शरीरमा चोटै चोट देखिएका छन्। मोती नामको पनि हामीबाट यहाँसम्मको टाउको फोडिदिएका छन्। त्यो ब्याउला भन्नेको चाहिँ हामीबाट यहाँ पर्दैन, अर्काको त्यसको अहिले हिजो भेटेको लास्ट पनि छ त्यसको पनि यहाँबाट यहीँसम्म त्यो पुरै टाउकै फोडिन पाएको छ। म मारिरहेको छु। पानीमा डुबेर होइन? पानी डुबेर होइन सर, पानी डुबेर छ। पानी खाइन मर्नुपर्ने, पेट खोल्नु त्यो पेट केस फिलाएको छ सर। यहाँ माथि हाने टाउको माथि एउटा ब्याउलाको ढुङ्गाले हामीलाई थेच्छ छन्। अनि लतारेर हात यस्तो गरेर आउँछ, लतारेर फाल्या त्यो भोलिपल्ट भेटिन पनि टाउकोमा यहीँ माथि चोट यो भएर पुरै यो फुटिन। हिजो भेटिन पनि सर, त्यहीँबाट यहीँकै यहाँसम्म टाउको त्यहाँ खोपिल्टा ढुङ्गाले आमा होइन टाक्कै चिनाउँछ। त्यो भरि भित्र गाउँछ। घटनास्थलबाट भागेर बाँचेकाहरूले नवराजका बाबु मोहनलाल नेपालीलाई सुनाए अनुसार उनीहरू केटीको घर पुग्न साथ आक्रमण सुरु भएको थियो। जाँदाखेरि हजुरको के कस्तो भनेपछि जस्तै त्यो घर जति बाटो रहेछ यता जति त्यो केटीको घर रहेछ है। र हुँदाखेरि त्यो केटी चाहिँ नि बाहिर निक्लिन्छ, आमा चाहिँ निक्लिन आएको थियो। उसले त अब त्यो चिनिहाल्यो नि त, अब त्यहाँ आउने जाने भए उसले गर्दाखेरि त्यो अब खोटाबाट पनि चिन्छन् होला। सबैबाट चिन्दाखेरि ए पामीका टोक्या फेरि आइगयो ऊ। अनि योपल्ट पाएको के ऊ छैन, आज झालिया छैन, आज त यसमा हातखुट्टा भाँचेर पनि मार्नुपर्छ यो डोमको लखालाई भनेर चाहिँ। नवराज सहित मृत भएका उनका साथीहरूको परिवारमा पनि उस्तै बेहाल छ। भेरी नदी किनारमा भेटिएकी एक प्रत्यक्षदर्शीका अनुसार उनीहरूलाई खेदिरहेका थिए। दबिरहेको देख्नुभयो? बाख्रावाला आउनुभएको थियो होला। मान्छे कति थियो उता खेद्दै आएको? यो कति नम्बरबाट पर्छ? जाजरकोटका स्थानीय बेपत्ता भएका 3 जनाको शव खोज्न भेरी नदी चालिरहेका छन्। तर अहिले भने रुकुम पश्चिमका कसैले सहयोग नगरेको उनीहरूको गुनासो छ। भेटेको मान्छेहरूलाई सोद्धाखेरि कसैले जनाउन खोज्छ, कसैले थाहा छैन भनेर भनिदिन्छ। यताउता तपाईँ किन जान्ने खोज्छ, तपाईँ जान्न नखोज्छ, हामी किन बोल्नु पऱ्यो भनेर भन्छ। अब त्योभन्दा हामीले के सोद्धाखेरि अब चालै गर्दैन यहाँको कस्तो बासिन्दा हो। अहिले जाजरकोटका स्थानीयले हरेक दिन प्रहरी प्रशासनसँग दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गरिरहेका छन्। जाजरकोटका प्रहरी नायब परीक्षक किशोर कुमार श्रेष्ठका अनुसार 12 जना रुकुम पश्चिम प्रहरीको नियन्त्रणमा छन्। 19 जना मध्ये
6 जना चाहिँ बेपत्ता भइरहेको अवस्थामा हामीले अहिलेसम्म 3 जनाको शव फेला परेको छौँ र मुचुला गरेर हामीले पोस्टमार्टमको लागि चाहिँ जिल्ला अस्पताल राखेको छौँ र अब घटनाको सम्बन्धमा हामीले पीडित पक्षहरूलाई जाहेरी ल्याइदिनु पर्यो, पोस्टमार्टममा सहयोग गर्नु पर्यो भनेर भनेका छौँ र ती घटनामा संलग्न 12 जनालाई चाहिँ जिल्ला प्रहरी कार्यालय रुकुमले आफ्नो नियन्त्रणमा राखेको छ र अब हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेका छौँ। यो घटनालाई लिएर सडक सञ्जालदेखि सदनमा समेत सरको आलोचना भइरहेको छ। सडकमा प्रदर्शन सुरु भएको छ भने छानबिनका लागि सरकारले समेत 5 सदस्यीय छानबिन समिति बनाएको छ। यस घटनाको सत्य तथ्य छानबिन गरी राय सहितको प्रतिवेदन पेश गर्नका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकतामा प्रहरी वरिष्ठ उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागको अधिकृत प्रतिनिधि, महान्यायाधिवक्ताको कार्यालयका अधिकृत प्रतिनिधि र गृह मन्त्रालयको उपसचिव रहने गरी 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ। मुलुकी 2020ले छुवाछुत दण्डनीय भनेदेखि 2063 को छुवाछुत मुक्त राष्ट्र घोषणा मात्र होइन, संविधानमै छुवाछुत मानवता विपरीत दण्डनीय कार्य भएको भन्दै जातीय आधारमा गरिने विभेदलाई निषेध गरेको छ। छुवाछुत तथा भेदभाव ऐन 2068, मुलुकी अपराध संहिता 2074 को दफा 166 ले जातका आधारमा छुवाछुत वा अन्य भेदभावपूर्ण व्यवहार गर्नेलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ। तर कानुनमा भएर मात्रै नपुग्ने रहेछ। अहिले नवराज जस्तै धेरैले जातीयताकै कारण विभेदको शिकार भएर अकालमा ज्यान गुमाएका छन्। विभेद विरुद्धका आवाज समय समयमा चर्किने गरेको भए पनि समाजको धरातलसम्म पुग्न नसकेको यस्ता घटनाले पटक पटक देखाइरहेका छन्। दर्शक महानुभावहरू, यो कार्यक्रम सुरु भएदेखि नै निरन्तर रूपमा जातीय विभेदलाई विषयवस्तु बनाएर त्यसका विरुद्ध हामीले कयौं रिपोर्टहरू प्रसारण गरेका छौं र हामीले यस कार्यक्रम मार्फतबाट आम सर्वसाधारणहरूलाई जानकारी गराउने अथवा यो दण्डनीय छ भन्ने कुराको खबर गर्ने काम निरन्तर प्रदान गरिरहेका छौं। समाजका विभिन्न वर्ग, विभिन्न तह तबकाका मानिसहरूले यसको प्रयास गरिरहेका छन्। तर मनभित्र विष जसरी घोलेर रहेको यो विषय यति गढेको छ कि आज हामी 21औं शताब्दीमा आइरहँदा पनि यिनै विषयहरूमा अल्मलिएर बसेका छौं र दुःखको कुरा त अझ यस्ता गम्भीर अपराधका घटनालाई पनि राजनीतिक रंग दिने प्रयास समेत गरिएको छ। त्योभन्दा निन्दनीय के हुन सक्ला र? हाम्रो समाजको यो घिनलाग्दो चित्र हामीले रिपोर्ट मार्फत प्रस्तुत गर्यौं। एउटा घटना मात्र होइन, यस्ता कयौं घटनाहरू छन्। ती घटनाहरूको जानकारी हामीलाई प्राप्त नै हुँदैन। हामीले धेरै त्यस्ता घटनाहरू गुपचुप सिद्धिएका र धेरै यस्ता नवराजहरू यत्तिकै गुमनाम भएकाहरू पनि थाहा पाएका छौं, जसको जानकारी आम सर्वसाधारण समक्ष आउँदैन। तर त्यसका विरुद्ध हाम्रो आवाज निरन्तर छ, हाम्रो साथ निरन्तर छ। म सम्पूर्ण महानुभावहरूलाई यो जानकारी गराउन चाहन्छु। यतिखेर हामीसँग भिडियो कल मार्फत नवराज विकाससँगैका साथीहरू जो सहभागी हुनुहुन्थ्यो उहाँहरू जोडिनु भएको छ। म 2 जना साथीहरूलाई देखिरहेको छु। नमस्कार, स्वागत छ। यहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु। सुनिरहनु भएको छ मलाई? हजुर, सुनेर अलिकति पछाडि राख्नु होला, तपाईहरुलाई देख्न सजिलो हुन्छ। अलिकति हजुर यतिसम्म राख्नु होला, तपाईहरुलाई देख्न सकिन्छ, कुराकानी गर्न अलिकति सजिलो हुन्छ। मलाई सुनिरहनु भएको छ नि? सुन्न गाह्रो त परेको छैन नि तपाईहरुलाई? छैन सर, अलि हजुर सुनिरहेछ। अब तपाईहरु त्यस घटना भएको ठाउँमा सँगसँगै सहयोग गर्न जानु भएको हो कि अथवा तपाईहरु प्रत्यक्षदर्शी हुनुहुन्छ कि तपाईहरु नवराज सँगै जानु भएको थियो? हामी सर सँगै जानुभएको तपाईहरु? हजुर, हामी नवराजसँगै गएको छ। अब एकजनाले मलाई बताउनु होला पहिला के भएको थियो त्यहाँ, सबभन्दा जस्ताको तस्तै घटना जस्तो भएको थियो, जे भएको थियो बताउनु होला। एक दुईवटा कुरा नछुटाउनु होला, जस्तो जो किशोरी हुनुहुन्छ, जो महिला जो केटी मान्छे हुनुहुन्छ उहाँले नै बोलाउनु भएको, बोलाएका कारणले गएको भन्ने कुरा पनि आएको छ। त्यो कुरा पनि त्यसको वास्तविकता के हो, तपाईलाई नवराजले के भन्नुभएको थियो? भएको घटना एकपटक तपाईले प्रत्यक्षदर्शीका हिसाबले जस्ताको तस्तै एकजनाले बताउनु होला। हजुर सर, हजुर मलाई सुनिरहनु भएको छ? हजुर, फर्स्टदेखि नै भन्नु सर। सुरुदेखि भन्नुहोस् न, घटना कसरी भयो त्यहाँबाट भन्नुहोस् न। अलिकति फोन रोटेट गर्नु होला, तपाईँको उल्टो देखिएको छ तस्विर, अलिकति फोन घुमाउनु होला, यसरी नै अघि राखेको जसरी राख्नु होला।
अब बताउनु होला, अब नहल्लाइकन भन्नु होला है, किनभने सुन्न सजिलो हुन्छ। हस् सर, हामी घरदेखि चाहिँ निस्केको नवराजमा है, नवराजसँग निस्किरहेको तल अलि 12 बजीतिर घरदेखि निस्केको, अनि 12 बजी तल धल्ला भन्ने ठाउँमा गएर हामी यहाँदेखि 10 जना हिँडेको, अनि धल्ला भन्ने ठाउँमा 9 जना नवराजले बोलाएको। अनि नवराज त्यहाँ बोलाएको भेटेर हामी त्यहाँ धक्का पुलदेखि उकालो हिँडेर 1-2 घन्टा उकालो हिँडेर त्यो केटीको घरदेखि नै रोड बाटो रहेछ। हामी रोड बाटो हुँदै जाँदा हामीलाई देखेको क्रममा त्यो केटीको आमाले चाहिँ हामीलाई नाना थरी के गाली, त डुम फेरि हिँडाइस्, तेरो जात त्यो हो या मार्ग, अन्त डुम फेरि आज लिनाइस्, त डुम जिउँदो फर्किँदैनस् भन्दा त्यो केटीको आमाले भन्दाखेरि हामीले केही पनि मुख नफर्काएर केही पनि नगरेर हामी बाटो जाँदा सर, अनि बाटोमा गएर हामी उता तल अलि नाउलो गरेर हामी पानी खाइरहेको थियौँ। पानी खाएर तल अलि पानी गएर अलि तल ढुङ्गा थियो, एउटा ढुङ्गामा बसी 5 मिनट जति बस्यौँ। अनि त्यहाँ 5 मिनट अलिकति हिँडौँ भन्दाखेरि 81 कहाँदेखि चाहिँ हामीलाई ढुङ्गा मुरा हुन थाल्यो सर। अनि हामी भाग्दै गर्दा क्रममा हामी तलतिर जाँदा चारैतिर मान्छेले घेरेर हामीलाई बाटो जाने बाटो नै हामीलाई भेरी बनाइदिए सर तिनीहरूले। कति जति मान्छे थिए उहाँ जो केटी पक्षका मान्छेहरू कतिजना थिए, कति अन्दाजी कतिजना मान्छे थिए? 150, 200, 300 जना त 200-300 जना थियो सर। अनि उनीहरूको साथमा के हतियारहरू केही थियो, हँसिया हथौडा केही थियो भन्ने पनि सुनेको थिएँ। हतियार पनि आँस ढ्यार त सबै थियो तिनीहरूसँग, दाउरो सबै हट्टा सब थियो तिनीहरूसँग, ढुङ्गा। अनि तपाईँहरू नवराजले के भनेर जानुभयो तपाईँहरूलाई? उहाँ मलाई बोलाएको छ, आफ्नो प्रेमिकाले बोलाएको छ भनेर जानुभयो कि नवराजले तपाईँलाई के भनेर जाउँ भन्नुभयो? भगाउनका लागि जानुभएको हो कि भेट्न मात्र जानुभएको हो कि के भन्नुभयो नवराजले तपाईँहरूलाई? नवराजले सर हामीलाई केटी लिन जाउँ भन्न चाहिँ, बेहुली लिन जाउँ भन्न चाहिँ बोलाएको सर, हामीलाई लग्यो सर हामीलाई बेहुली लिन जाउँ भनेर। हजुर, भगाउने योजना थियो। हजुर, हामी भगाउने योजना नै। अनि त्यो जानकारी चाहिँ जस्तो केटी पक्षलाई अथवा विशेष गरेर जो किशोरी हुनुहुन्छ उहाँको प्रेमिका, उहाँलाई चाहिँ उहाँले नै जानकारी गराउनु, उहाँलाई थाहा थियो कि उहाँलाई नभनिकन यसै तपाईँहरूले बलजफ्ती लिन भनेर जानुभएको हो कि के हो त? दुईटा केटीको चाहिँ कुरा भरै गएको हो सर हामी। अनि दुईजना केटाकेटीको कुरा भएको कुरा केटीको परिवारलाई थाहा थियो कि थिएन? केटीको परिवारलाई त सर हामीलाई त्यो जानकारी चाहिँ भएन सर हामीलाई। अनि तपाईँहरू जाँदाखेरि जस्तो किन त्यत्रो साथी लिएर गएको नवराजले? केही हातपात होला कि झगडा पर्ला, झडप होला भनेर तपाईँहरूलाई कसरी के तपाईँहरूलाई तयार गरेको थियो? केही कुरा नवराजजीले केही भन्नुभएको थियो तपाईँलाई? त्यस्तो त हामीलाई के पनि भन्यो सर, खै आफूले त्यो नवराजले के चाहिँ सोचेछ सर, आफूलाई गाह्रो हुन्छ भनेर त्यो हामीलाई लग्या हो कि के सजिलो हुन्छ कि भनेर हामीलाई लग्या हो कि थिएन सर नवराजले? मतलब तपाईँहरूसँग केही हतियार केही चिज तपाईँहरूले बोकेर जानुभएको थियो? केही भनौँ न भोलि लडाइँ होला, झगडा होला? हामीसँग सर केही पनि थिएन। एउटा नवराजसँग ब्याग थियो सर, ब्याग भन्दा हामीसँग अरू केही पनि थिएन सर। हामीसँग हतियार सतियार हामी केही पनि थिएन सर। अब हामीलाई जानकारी आएअनुसार नवराजमाथि चाहिँ नि सबभन्दा धेरै कुटपिट भयो, टाउकोमा चोट लाग्यो, घिसारियो, अनि त्यसपछि यो मृत्यु भइसकेपछि, हत्या भइसकेपछि खोलामा फालियो भन्ने रिपोर्ट आइरहेको छ। वास्तविकता के हो? तपाईँले देख्नुभएको थियो? तपाईँहरू पहिल्यै भाग्नुभयो कि अथवा नवराजमाथि के भयो तपाईँले देख्नुभयो कि देख्नु भएन? हामी सबै सँगै भागेको हो सर। भाग्दै गर्दा हामी कोही अगाडि कोही पछाडि पऱ्यो। हामी चाहिँ अगाडि, अनि नवराजलाई चाहिँ समातेर टाउको फुटाएर। तपाईँहरूले देख्नुभयो नवराजमाथि हातपात भएको? तपाईँहरूले देख्नुभयो? देखेको हो सर। अनि हिँड्न सक्ने, भाग्न सक्ने अवस्था थियो कि थिएन नवराजको? र त्यसपछि खोलामा तपाईँहरू खोलामा हाम फाल्नु भएको हो कि खोलामा नगइकन भाग्न सफल हुनुभयो? तपाईँहरू दुईजना चाहिँ तपाईँहरू स्विमिङ गरेर बच्नु भएको हो कि खोलामा हाम फाल्नु नपाली अन्तैबाट तपाईँहरू भाग्नु भएको? म चाहिँ खोला तरेर उताटी गएर कुटाइ खाएको,
ऊ चाहिँ खोला यता नै पिटाइ खाएको सर। उता खोला नतर्रै बिचमा गएर ऊ कुटाइ खाएको समातेर सर। अनि नवराजी चाहिँ खोलामा कसरी पर्नुभयो? नवराजी हिँड्न कुटपिट पछि घाइते भएको अवस्थामा फालियो भन्ने कुरा हो कि अथवा नवराज पनि घाइते हुँदाहुँदै बच्नको लागि खोलामा हाम फाल्नु भएको? भेरी नतर्दै नवराजलाई समातेर टाउसाउ फुटाइदिएर आधा चल्न नसक्ने जोस् भेरी खेल्न नसक्ने अवस्था बनाएर फालिदिएको हो सर। भनेको नवराजलाई फालियो, ऊ चाहिँ मतलब पौड्न नसक्ने अवस्थामा नवराजी हुनुहुन्न थियो? हुनुहुन्न थियो सर। पौडी खेल्न सक्ने अवस्थामा थिएन सर त्यो। अनि अरू साथीहरूको हकमा अरू कतिजनाले त्यसै गरी नवराजलाई जसरी अरू कतिजना माथि कुटपिट भयो? अरू सर 5 जना माथि कुटपिट, नवराज पनि गरेर 6 जना सर। जसको 3वटा सब भेटियो, अरू भेटिन बाँकी सबै धेरै कुटपिटमा पर्नु भएकोहरू हो तपाईँहरू बाहेक होइन? कुटपिटमा त सर 19 जनाको 19 जना नै भएको। हाम्रो सबै तस्बिर नै बिग्रेछ सर। हाम्रो सबै हात खुट्टा सबै पिसलेर फालिदिएको छ सर। हजुर, तपाईँको क्यामेरा उतापट्टि फर्क्यो, यतापट्टि थिच्नु होला एकचोटि। हजुर, अब म अर्को साथ, तपाईँको शुभ नाम, तपाईँको नाम अहिले भर्खरै त मैले कुरा गरेँ, तपाईँको नाम भन्नुहोस् न। मेरो नाम सर मदन साई। साईजी, अनि त्यसपछि अर्को साथी जो हुनुहुन्छ उहाँको नाम? सुदीप खड्का। सुदीपजी, तपाईँले के देख्नुभयो अहिले? साईजीले जे भन्नुभयो त्यस बाहेक अरू के चिज तपाईँले देख्नुभयो एउटा प्रत्यक्षदर्शीको हिसाबले? तपाईँले देख्नुभएको भोग्नुभएको कुरा बताउनुहोस् न एकचोटि। कोही त्यो एउटै नै हो। हजुर, नवराजलाई चाहिँ खोला भेरीमा जानुभन्दा पनि अगाडि चाहिँ हानेर टाउको फोडेर चाहिँ त्यता केही पनि गर्न नसक्ने अवस्थामा चाहिँ खोलामा भेरीमा फालेर हो। अनि उनीहरू के भयो? यति धेरै मान्छेहरू कसरी आए होलान् र के भनिरहेका थिए? जति पनि गाउँका मान्छेहरू, जति त्यत्रो हुल तपाईँले भनेअनुसार 100-150 जनाको हुल भन्नुभयो जस्तो लाग्यो मलाई। उनीहरू के भन्दै थिए? चाहिँ पलान शैलीदेखि चाहिँ पहिला पलान यहाँबाट जानुभन्दा अगाडि चाहिँ उनीहरूले पलान बनाएर गाउँको यिनीहरूलाई यिनीहरूले जातिको उ गरेर बनाएर भनेर बस। अनि त्यति धेरै मान्छे कसरी एकैचोटि जम्मा भयो होला नि त? तपाईँलाई के लाग्छ? यदि तयारी भएर हो कि अथवा नवराज लगायत तपाईँहरू आउँदै हुनुहुन्छ भन्ने सूचना केही कारणले पाएर हो कि के लाग्छ तपाईँलाई? सूचना पाएर हो सर। यतैदेखि हाम्रो ठाउँदेखि हामी उता पर्ने मान्छेहरूले यहाँदेखि सूचना पठाएर मात्रै हामी नआउँदै उहाँ गाउँको कारण मार्ने फाल्ने मुरा सहित गरेर बसेर पहिले रेडी गरेर बस्ने, मार्ने भनेर पलान गराएर बसेको हो सर। अब कतिपय मान्छेले के भनिरहेको छन् भने अर्काको घरमा यो कति बजे त उहाँहरू पुग्दा तपाईँहरू जो किशोरीको घरमा पुग्दा कति बजेको थियो? कति बजेको घटना हो यो? त्यति बेला सर हामीले एक्ज्याक्ट टाइम भन्न सक्दैनौँ, 5:30-6 बजे थियो होला। 5:30-6 बजे। त कतिपय मानिसले के भनेको छ भने रात बिरात यत्रो ठुलो हुल बोकेर एउटा नाबालिग एउटा आफ्नो छोरीलाई लिन आएपछि आक्रामक भएर हारगुहार माग्दा अनि गाउँलेहरूले लखेटेको हो। त्यो लखेट्दाखेरि झडप भएर त्यो दुर्घटना भएको हो। त्यस्तो मार्ने उद्देश्य पनि होइन, त्यस्तो पनि होइन। तर जो कोहीलाई पनि यसरी चाहिँ अर्काको छोरीचेली बस्दै यसरी छोरीचेलीलाई चाहिँ उमेर नपुगेको छोरीचेलीलाई यत्रो ग्रुपमा ठुलो हुल आएर लैजान खोज्यो भने गाउँलेले त्यसलाई प्रोटेक्ट त गरिहाल्छ नि, कुटपिट त गरिहाल्छन् नि भनेर पनि भनेको छन्। त्यस्तो हो अथवा के हो तपाईँको विचारमा? सर त्यस्तो होइन सर। हारगुहार हुन्थ्यो, बाटोमा रोडमा हुँदैन थियो, त्यति हुन्थ्यो भने पनि त्यो पहिला आएर लभ तिनीहरूको पहिल्यैदेखि नै माया भएको सर। त्यस्तो त्यो हारगुहार भनेर त्यो भइदियो त गाउँमा हुन्थ्यो। त्यो गाउँभन्दा धेरै तल रोडमा भेरी वरिपरि घेरेर बाटो हामीलाई मर्नको लागि बाटो भनेको भेरीको छेउ मात्र लाग्दो थियो सर त्यहाँ। ए, तपाईँहरूलाई भाग्ने कुनै बाटो थिएन? बाटो कुनै चारैतिरबाट सर भेरीको उतादेखि पनि भेरीको यतादेखि पनि ढुङ्गाहरू हामी 5 जना उता। तर यिनीहरू 6 जना जो लापत्ता छन्, 3 जना भेटेछन्। यिनीहरूलाई त सर यिनीहरूले हान्दै मार्दै यिनीहरूले आधा मारे, आधा चाहिँ आउँदा मरे। त्यो सास आधा केही भेरी पानी खेल्न नसक्ने बनाएर फालेको हुन्छ यिनीहरूले।
भनेको कहीँ कतैबाट तपाईँहरूलाई भाग्ने बाटो नै थिएन, पुरै घेरेर राखिएको थियो, भेरीमा हाम फाल्नु बाहेक अर्को विकल्प थिएन। हान्ने बाटो भनेको नै चारैतिरबाट अब त्यो आएर घटनास्थलमा आएर हजुरहरूले एकपल्ट हेर्दा पनि हुन्छ, चारैतिर जहाँबाट हेर्दाखेरि पनि जाने बाटो भनेकै भन्यो भने भेरी मात्र हो सर। त्यो भेरीमा हाम फाल्ने लायक विकल्प कुनै थिएन सर। अब त्यहाँ भनौँ न, जस्तो यस्तो घटना गर्नुभन्दा गाउँलेहरूलाई अथवा परिवारलाई समातेर तपाईँहरूलाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाउने अथवा अन्य काम गर्न चाहेको भए सक्ने अवस्था थियो कि थिएन? न केटीले बोलायो नियन्त्रणमा लग्ने हो त सर। अब ढुङ्गा मुरा माथिदेखि नगर्नुपर्ने, नियन्त्रणमा लग्ने एउटा बसाले कुरा सल्लाह हुन्थ्यो, सल्लाह गरिसकेपछि नियन्त्रणमा राख्ने। अब एक दुई झापड हान्दाखेरि त हुन्थ्यो नि सर। माथिदेखि ढुङ्गा मुरा हाँसी बन्चर गर्दाखेरि आएपछि कहिले बस्छ त्यहाँ? अब ज्यान त बचाउनको लागि सबैलाई आफ्नो ज्यानको सब भेरतिर चारैतिर अब उता हेऱ्यो भने मान्छे 200-250-300 भन्दा तल मान्छे थिएन। भाग्ने ठाउँकै भने त्यो भेरीको छेउ नै भेरीमा खेल्ने जान्ने नजान्ने मान्छेहरू त्यही हान्दै फाल्दै कसैलाई खेल्ने जान्नेलाई कसैलाई भेरी हाँसी बन्चरा दाउरा मुढा सबै बोकेर आएको थियो सर त्यहाँ। अनि अब उनीहरू दुईजनाको प्रेम सम्बन्ध भएको कुरा त परिवारलाई थाहा पनि थियो। पहिला पनि एकचोटि यस्तै घटना भएर एक दिन प्रहरी हिरासतमा पनि नवराजी गएको भन्ने कुरा आएको थियो, तपाईँहरूलाई थाहा छ यसबारेमा? त्यसबारेमा सर हामीलाई त थाहा छ, त्यो थाहा भन्नको कुरा होइन। ल पर्या त्यो थाहा नभएको केटीको मोबाइल पनि केटासँग, एउटा मोबाइल केटासँग पनि थियो, त्यो नभएको कुरा होइन सर। केटीको मोबाइल पनि हाम्रो जो नवराज विक भन्ने त्योसँग मोबाइल पनि थियो। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु यो जानकारी दिनुभयो र मलाई दुःख लागेको छ तपाईँको साथी आफ्नो गुमाउनु भएको छ। अरू साथीहरूको बारेमा के अनुमान गर्नुहुन्छ तपाईँहरू? उहाँहरूलाई पौडी खेल्न आउँथ्यो जो बेपत्ता हुनुहुन्छ नि अरू 3 जना, उहाँहरूलाई पौडी खेल्न आउँछ कि आउँदैन तपाईँहरूलाई केही थाहा छ? पौडी खेल्न सर तिनीहरूले त अनिवार्य बनायो। हामीलाई त मुखमा लग्यो नि त, त्यो अब भाग्ने ठाउँ कुनै पनि थिएन। त्यो पनि त्यो त हामीले उयो बनायो, जरुरतै बनायो सर। त्यो अब त्यहाँ नगएपछि कि बच्नु पर्यो, त्यहाँ गएपछि बच्न सक्ने भन्ने कसैको आवश्यक। कसै दुईवटा भेरीको बिचमा गएर कसैलाई कसैले उताडि भेरी तरेर गइसकेपछि ढुङ्गा दुईटै भेरीको वरिपरिबाट ढुङ्गा मुरा गरेर बिचमा लाग्यो, कसैलाई खुट्टा टाउकोमा लाग्यो, कसैले अधमरे लगाएन, भाइ लगायो, आधमरे बनायो। सब घाइते 12 जना त धेरै घाइते, 2 जना त चिकित्सै थियो सर। हामी अब हिजो भर्खर मात्रै डिस्चार्ज भएर आएको हामी। हस्, अब तपाईँहरूलाई के लाग्छ यो बारेमा? अब के भइदियोस् भन्ने चाहनुहुन्छ तपाईँहरू? यो घटनासँग प्रत्यक्षदर्शी सर हामी यो बारेमा हामीले जति भएको छ त्यसको बारेमा हामीले अब तिनीहरूलाई सजाय हुनु पर्यो सबभन्दा। जति मान्छे अहिले 6 जना लापत्ता छन् तिनीहरूले न्याय पाउनु पर्यो। हामीले सर ती मान्छे बेपत्ता भएको छन् तिनीहरूको लागि न्याय हुनु पर्यो, न्याय पाउनु पर्यो सर। उपचार अब जति घाइते छन् तिनीहरूले उपचार पनि गर्नु पर्यो सर। अहिलेसम्म हाम्रो घाइतेलाई मतलब पनि छैन कसैलाई सर। कसैले खबर घाइतेहरूको उपचारमा कसैले ध्यान दिएको छैन? घाइतेहरूको उपचारको बारेमा कसैले घरदेखि हो सर। जति आमा बाउले गर्यो त्यति नै हो, भाइदेखि उनीहरूले गर्ने, उनीहरू त केही पनि थाहा छैन सर। हस्, म यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो साथी गुमाउनुको पीडा तपाईँहरूको जुन अवस्थामा तपाईँहरू हुनुहुन्छ म त्यसलाई बुझ्न सक्छु। त्यसका बावजुद पनि यो घटनाको सत्य तथ्य छानबिन होस् र दोषीमाथि कडाभन्दा कडा कारवाही होस् भन्ने चाहना जुन तपाईँको छ, सिङ्गो देशको छ, यसमा सबैले एकबद्धता जनाउनु नै भएको छ र यसलाई विशेष गरेर राजनीतिकरण गर्ने प्रयासहरू समेत भइरहेका छन्। त्यस्ता प्रयासहरू नहुन् भन्ने हाम्रो चाहना पनि छ र यसलाई अन्य किसिमले तोडमोड पनि नहोस्। एउटा घटना, एउटा अपराधलाई अपराधका रूपमा मात्र लियोस् भन्ने चाहना छ। र यतिखेर नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता निरज बहादुर शाही हामीसँग जोडिनु भएको छ। हामी उहाँलाई कुराकानी गर्न गइरहेका छौँ यस घटनालाई लिएर। प्रवक्ताज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार हजुर। नमस्कार। अब यो प्रारम्भिक जुन जानकारी, अहिले त प्रारम्भिक एउटा भनौँ न अनुसन्धान नै चलेको होला। यो प्रारम्भिक अनुसन्धानमा यो रुकुम पश्चिमको यो घटनामा तपाईँहरूले पाउनु भएको विषय, यो जातीय विभेदका कारणले कुटपिट भएको बाहेक अन्य केही पाउनु भएको छ कि, अथवा प्रारम्भिक जानकारी केही हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न। अब अहिले हामीले प्रारम्भिक पाए अनुसार अहिले त्यो दिन चाहिँ जुनहरूको 10 गते 18:30 बजीतिर हजुर त्यहाँ चाहिँ घटना घटेको थाहा पाएपछि प्रहरी गयो। त्यसपछि त्यसमा पहिलो त्यो जुन 18 जना चाहिँ त्यहाँ देखिएको थियो, 18 जनामा 6 जना चाहिँ खोलामा अहिले 3 जनाको लास फेला, 3 जना बेपत्ता भएको छ। बाँकी 12 जनालाई चाहिँ तत्काल प्रहरीले त्यहाँ उद्धार गरेर प्रारम्भिक उपचार गरेर अनि प्रहरीले उसले परिवारलाई जिम्मा लगाएको छ।
र अहिले आज प्रहरीले 10 दिनको ज्यान सम्बन्धी कसुरमा हजुर जारी लिएर हजुर 10-12 जनालाई पक्राउ गरिसकेको छ हजुर र 10 दिनको म्याद थपेर यो अनुसन्धान सुरु गरेको छ। अब यो घटनाको प्रारम्भिक जानकारी अनुसार यो जुन एउटा पक्ष के पनि आइरहेको छ भने हामीले कुरा गर्नै पर्छ। एउटा पक्ष के पनि आइरहेको छ भने एउटा उमेर नपुगेको किशोरीलाई लिनका लागि एक हुल मान्छेहरू आउँदाखेरि हारगुहार गरियो, हारगुहार गर्ने क्रममा झडप भएको हो भनेर पनि केही तर्कहरू नआएका होइनन्। घटना त्यस्तो हो। यहाँ लास फेला परेको छ, मान्छेको लास फेला परेको छ, पीडितहरूले एउटा जारी दिएको छ। हजुर त्यो जारीकोबाट अब अनुसन्धान सुरु भइसकेको छ। त्यो सुरु हुँदाखेरि अब पछि थप अनुसन्धान गर्दै जाँदाखेरि कागज बयानहरू आउने, त्यहाँ अब घटनास्थल फेलाको प्रमाणहरू हेर्दै गएपछि यथार्थ आउँछ। अब अहिले चाहिँ हजुरको ज्यान सम्बन्धी मुद्दामा जारी परेको छ, जुन प्रहरीले दर्ता गरेर 12 जना पक्राउ गरेर आफ्नो अनुसन्धान सुरु गरिसकेको छ। यसलाई कसैले सामान्य झडपको संज्ञा दिनु भएन। अब 3 जना व्यक्तिको लास फेला परेको छ। त्यसमा अब बाँकी अब पीडितहरू पनि त्यहाँ हुनुहुन्छ। प्रहरीले थप अनुसन्धान गरेपछि यथार्थ विवरण आउँछ। 12 जना पक्राउ परेको छ, उहाँहरूको बयान पनि हुन्छ। त्यो सबै भएपछि थाहा हुन्छ। तर अहिले चाहिँ हामीले ज्यान सम्बन्धी कसुरमा नै जारी लिएर अनुसन्धान सुरु गरेका छौँ। अब यसलाई अलिकति राजनीतिक रङ्ग दिने प्रयास पनि भइरहेको छ। यो चाहिँ नि प्रभावित हुन्छ कि अनुसन्धान भन्ने डर त्रास पनि थोरै मात्रामा भए पनि केही मानिसहरूको छ। त्यस्तो आशंका गर्नु हुनेहरूका लागि जो स्थानीय जो अहिले टेलिभिजन हेरेर बसिरहनु भएको छ उहाँहरूका लागि तपाईँ एउटा नेपाल प्रहरीका तर्फबाट कसरी आश्वस्त गराउन चाहनुहुन्छ? अब यसमा मैले अघि नै अनुरोध पनि गरिसकेँ। प्रहरीले जुन पीडितबाट आएको जारीलाई दर्ता गरेर मुद्दा अनुसन्धान गरिसकेको छ। त्यसमा फ्याक्टभन्दा प्रहरी बाहिर जाँदैन र जे फ्याक्ट आएको छ त्यो अनुसार त्यही मुद्दाको अनुसन्धानमा निक्लेको फ्याक्ट अनुसार हामी चाहिँ आफ्नो अनुसन्धान प्रतिवेदन बुझाएर त्यो कसुर चाहिँ कायम गराउँछौँ। भनेको अहिले नियन्त्रणमा रहेका 12 जना विरुद्ध मुद्दा दायर भएको? हजुर 12 जना विरुद्धमा किटानी चाहिँ उनीहरू 20 जना आएको छ। हजुर त्यसमा 12 जना पक्राउ भएछ, 8 जना चाहिँ खोजतलास जारी छ। त्यो 20 जनामाथि त्यही कसुरबाट मुद्दा अनुसन्धान हुन्छ। त्यसमा वडा अध्यक्ष सहित हो नि, वडा अध्यक्ष जसका उहाँ पनि हुनुहुन्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु निरज सर यो जानकारीका लागि। र आम सर्वसाधारणहरू यसको फलोअपका लागि प्रतीक्षारत रहनुभएको छ र यसको चाँडोभन्दा चाँडो सत्य तथ्य जानकारी आओस् र दोषी कोही पनि नउम्कियोस्, निर्दोष नफसोस् भन्ने चाहना सबैले राख्नु भएको छ। र आदरणीय दर्शक महानुभावहरू, हामी यो घटनालाई एकदमै सूक्ष्म तरिकाले अध्ययन गर्ने प्रयास पनि गर्नेछौँ। यसको निरन्तर फलोअपमा हामी रहनेछौँ। यो कार्यक्रममा मात्र होइन, हाम्रा नियमित बुलेटिनहरूमा र अन्य कार्यक्रमहरूमा पनि यस घटनाका विषयमा तपाईँले विभिन्न रिपोर्ट हेर्न सक्नुहुनेछ। र फेरि पनि म भन्न चाहन्छु, फरक मत राख्नेहरूको मत नै नसुन्नु अथवा नराख्नु भन्ने त होइन, तर यो एउटा अपराधी घटना हो जहाँ 3 जना मानिसको मृत्यु भइसकेको छ, 3 जना मानिस बेपत्ता भएका छन्। त्यसकारणले तर्क वितर्क कुतर्कहरूको यहाँ गुन्जायस छैन र प्रत्यक्षदर्शी 2 व्यक्तिहरूले भनेका कुराहरूले अझ यो घटनामा मानिसहरूलाई मर्न विवश अथवा खोलामा हाम फाल्न विवश पारिएको कुरा पनि बाहिर तथ्य आएको छ। यसको यथार्थ छानबिन त अझै होला। प्रारम्भिक कुराकानी र प्रारम्भिक दोषी प्रमाण र प्रारम्भिक बयानहरूका आधारमा सम्पूर्ण कुराको जानकारी त कसरी पाइएला, तर यहाँ मानिसको हत्या भएको छ, त्यसलाई कसैले पनि नजरअन्दाज गर्न अथवा त्यसमा कसैले पनि कुनै किसिमका रङहरू पोत्ने प्रयास नगरून् भन्ने चाहना राखेका छौँ। अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य विषयसहित प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, एउटा बर्बरतापूर्ण घटनाको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। कोरोना भाइरस कोभिड-19सँग जुझ्न हामी तयार छौँ भन्नु र वास्तवमै तयार रहनुमा धेरै अन्तर छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले कोरोना सङ्क्रमितको दोस्रो सङ्क्रमित नेपालमा नदेखिँदासम्म सङ्क्रमण रोक्न हाम्रो तयारी व्यापक छ भनिरहेको थियो। दोस्रो तेस्रो चौथो हुँदै सङ्क्रमितको सङ्ख्या 100बाट 700 नागिसकेको छ। सङ्क्रमण हुने मात्र होइन, स्वास्थ्य मन्त्रालयकै अनुसार सङ्क्रमणबाट 4 जनाको ज्यान गइसकेको छ, मृत्यु भइसकेको छ। कोभिड-19 का हरेक चरण झनभन्दा झन खतरनाक बन्दै गइरहेका छन्। सङ्क्रमितको मृत्यु हुनुले अर्को खतराको घन्टी बजाइरहँदा सङ्क्रमितको सब व्यवस्थापनमा भइरहेको लापरवाहीले
झस्क्याएको छ। मृत्यु भएका 4वटा घटनामा 3 जनाको त मृत्यु भइसकेपछि मात्र कोरोना परीक्षण रिपोर्ट आएको छ। बारामा जेठ 4 गते मृत्यु भएका व्यक्तिको 11 गते मात्रै कोरोना पोजिटिभ भएको भन्दै फाइनल रिपोर्ट आयो। यी अवधिमा अस्पतालले बिना कुनै जानकारी, बिना कुनै सुरक्षा सावधानी सङ्क्रमित शरीर परिवारलाई जिम्मा समेत लगायो। गाउँका 50-60 जना आफन्तले सामान्य मृत्युवरण सरी दाह संस्कार समेत गरे। क्रिया बसिरहेको परिवार र शोकमा रहेका गाउँलेले एक सातापछि मात्रै सङ्क्रमितसँग सम्पर्कमा आफू आएको थाहा पाए। अहिले गाउँ पुरै सिल छ, तर कसैको पनि नमुना परीक्षण गरिएको छैन। यो लापरवाही कहाँबाट भयो भन्ने विषयमा वीरगञ्ज स्थित टिभी जर्नलिस्ट इरफान अली र बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवडाले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। नेपालमा कोरोना संक्रमणबाट 4 जनाको मृत्यु भएको छ, तर कुनै पनि मृत्यु विवादभन्दा बाहिर रहन सकेन। मृत्यु भएका सबैको मृत्यु पश्चात मात्रै कोरोना संक्रमण भएको पुष्टि भयो। बाराको क्रमाई गाउँपालिका 7 स्थित उम्जनका 70 वर्षीय वृद्धको कोरोनाकै कारण मृत्यु भयो। मृत्यु भएका व्यक्तिमा क्षयरोग, दम र निमोनियाको समस्या थियो। श्वास प्रश्वासमा समस्या आएपछि परिवारले जेठ 2 गते नेसनल मेडिकल कलेजको भेन्टिलेटरमा राखेका थिए। जेठ 3 गते वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा उनीमा कोरोना आशंका गरिएको थियो। जेठ 4 गते उनको मृत्यु भयो। अस्पतालले डिस्चार्ज गरिदियो, तर परिवारलाई कोरोना आशंकाको बारेमा कुनै जानकारी नदिकन नै डिस्चार्ज गरेको मृतकका छोरा बताउँछन्। अब पहिलाको हिस्ट्री लिँदाखेरि अब पहिलाको ऊ देखियो कि फोक्सोको पानीहरू, मैले भने फोक्सोको पानीहरू यहाँ ताने छ, त्यही भएर त्यो हुन सक्छ कि के हो भनेर त्यसकै डायलिसिसमा अब भेन्टिलेटर एकदम अत्यन्त जरुरी थियो के, अनि त्यहाँ भेन्टिलेटरमा राख्नु पर्यो के। अनि रिपोर्टको बारेमा त हामीले त्यति थाहा भएन सर। 3 गते उहाँको चाहिँ स्वाब लिएको थियो भन्ने कुरा आइरहेछ। 3 गते स्वाब लिएको चाहिँ हो कि होइन उहाँको? मलाई थाहा छैन सर स्वाबको बारेमा। कोरोना आशंका गरेका व्यक्तिको मृत्यु भएर अन्त्येष्टि भएको 9 दिनपछि अर्थात् जेठ 12 गते बिहिबार स्वास्थ्य मन्त्रालयले उनको कोरोनाकै कारण मृत्यु भएको पुष्टि गर्यो। सास फेर्न गाह्रो भएर गत जेठ 2 गते अस्पतालमा भर्ना हुनुभएको, आइसियुमा उपचार भएको र जेठ 3 गते नै स्वाब कलेक्सन भएको थियो। नारायणी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा शङ्कास्पद भेटिएपछि उहाँलाई पुनः थप परीक्षणको लागि उहाँको नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाइएको थियो र त्यहाँ पनि गर्दा पोजिटिभ आएको छ। मन्त्रालयका अनुसार जेठ 3 गते नै नारायणी अस्पतालमा उनको परीक्षण गरिएको थियो, जसमा कोरोना पोजिटिभ देखिएको थियो र थप पुष्टिका लागि काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइयो, तर उनको रिपोर्ट आउन 9 दिन लाग्यो। नेसनल मेडिकल कलेजले कोरोनाको आशंका गर्दा गर्दै वृद्धलाई अस्पतालबाट डिस्चार्ज गर्यो। उनको मृत्यु भयो र सामान्य मानिसको जसरी अन्त्येष्टि गरियो। जबकि कोरोना लागेका व्यक्तिको अन्त्येष्टि भिन्दै तरिकाले विशेष सावधानीका साथ गर्नुपर्ने कार्यविधिमा उल्लेख छ। मृतकका छोराका अनुसार अन्त्येष्टिमा 50 देखि 60 जनाको उपस्थिति थियो। गाउँ सिल गरिएपछि गाउँले र परिवार आफ्नो तरिकाले होम क्वारेन्टाइनमा बसेका छन्, तर उनीहरूको परीक्षणका लागि हालसम्म कोही पनि पुगेका छैनन्। म त बिहानैदेखि फोन गर्दैछु अब जनप्रतिनिधिहरूलाई, अब को अब मान्छे नै छैन भन्दैछ। अब कुन टोली छ उता तलतिर गएको छ, अब उता भ्याएर यता आउँछ। अब यो ढिलो भइरहेछ कि अझै व्यवस्थापन गर्न सक्नु भएको छैन। हामी होम क्वारेन्टिनमा छु, बुझ्नुभयो? क्वारेन्टिन कहाँ बनाउने भनेर त्यो अलमलमा हुनुहुन्छ कि उहाँहरू। तपाईँहरूको परीक्षण गर्न अहिलेसम्म कोही पनि आएको छैन? कोही पनि आएको छैन। अस्पतालले आफैले कोरोना आशंका गरेर परीक्षणका लागि नारायणी अस्पताल पुर्याएको व्यक्तिको रिपोर्ट पूर्ण आवश्यक नै ठानेन। हतार डिस्चार्ज गरेर घर पठाउनाले उनीसँग सम्पर्कमा आएका मानिसहरूलाई कोरोना संक्रमण भएको हुन सक्ने खतरा बढेको छ, जसका कारण यति बेला सिङ्गो गाउँ नै त्रसित बनेको छ। नेपालमा हालसम्म कोरोनाका कारण 4 जनाको मृत्यु भएको छ, जसमध्ये 3 जनाको मृत्यु पश्चात मात्रै कोरोना पोजिटिभ रहेको रिपोर्ट आएको थियो। सिन्धुपाल्चोककी सुत्केरी महिलाले समयमा नै कोरोना परीक्षण नहुँदा ज्यान गुमाइन्। बाँकेको नरेनापुरको क्वारेन्टाइनमा छटपटाइरहेका युवकले समयमा एम्बुलेन्स पठाउँदा ज्यान गुमाए र अहिले कोरोना आशंका गर्दा गर्दै पनि सम्भावित खतरालाई ध्यान नदिँदा अहिले गाउँ नै संक्रमणको खतरामा छ। यसले नेपाल सरकारको कोरोना नियन्त्रणको तयारीलाई प्रश्न पारेको छ। यसै सन्दर्भमा अहिले विश्व स्वास्थ्य संगठन WHO ले सबैको मृत्युको घटनालाई निगरानीमा राख्न नेपाल सरकारलाई निर्देशन दिएको छ।
दर्शकहरू, सङ्क्रमितको मृत्यु भएमा शव व्यवस्थापनका विषयमा के गर्ने भन्ने बारेमा शव व्यवस्थापनका विषयमा स्वास्थ्य मन्त्रालयले के योजना बनाइरहेको छ कुराकानी गर्न हामीसँग सम्पर्कमा हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। डाक्टर साहब, अब यो पहुँचवाला राजनीतिज्ञ, नेता, मन्त्री, केही पत्रकारदेखि लिएर पहुँचवालाहरूले भटाभट यो टेस्ट गर्ने अनि सङ्क्रमणबाट मृत्यु भएको इमिडिएट कन्ट्याक्टमा रहेका मृत्यु भएकैका परिवारको चाहिँ टेस्ट नहुने, यो बडो अचम्मको घटना कसरी यस्तो हुन गयो डाक्टर साहब? यस्तो पनि हुन्छ र? यहाँले त्यो वीरगञ्ज के अरे बाराको जुन वीरगञ्जमा भयो त्यसको कुरा गर्नुभयो। त्यो चाहिँ अब यो 4 गतेको भइसकेपछि हजुर त्योभन्दा अगाडि नै जुन भर्ना भएपछि स्वाब कलेक्सन भएर त्यहाँ नारायण अस्पतालमा गएको रहेछ। हजुर त्यसपछि उहाँहरूलाई त्यो रिपोर्ट शङ्कास्पद भएपछि पुनः परीक्षणको लागि एक्सिडेन्ट स्वास्थ्य प्रयोगशालामा पठाएको रहेछ। त्यो हिसाबले चाहिँ अलिकति ढिलो भयो त्यहाँ। अब यो जुन सब यो पिसिआरको नमुना सङ्कलन गरिसकेपछि यदि कसैको मृत्यु हुन्छ भने त्यसको नमुनाको परीक्षणको रिपोर्ट चाहिँ कुर्नुपर्ने हुन्छ। अब त्यो नकुरेर यो गरेको देखिन्छ। अब उहाँको सद्गत गर्दाखेरि अप्नाउनु पर्ने जुन हाम्रो कार्यविधि छ त्यो कार्यविधि अनुसार अप्नाएको भए चाहिँ ठिकै हुन्थ्यो। अब अप्नाउनु भयो कि भएन त्यो कुरा चाहिँ थाहा भएन। सङ्क्रमित भएकै नै थाहा नभएको बेलामा अब के कार्यविधि मनाइयो होला र? अनि अब 4 जनाको मृत्यु भएकोमा डाक्टर साहब 3 जनाको त मृत्युपछि थाहा भइरहेको छ, जसलाई मान्छेहरूले हास्यास्पद भनेर लिइरहेका छन्। डाक्टरहरूले गर्नुभएको, चिकित्सकहरूले गर्नुभएको मेहनतमा पानी हाल्ने मन त मलाई छैन, किनभने एकदमै यस्तो जोखिम मोलेर काम गरिरहनु भएको छ। तर व्यवस्थापनको हालत त मान्छेको मृत्यु भइसकेपछि अझ अब 12 को कुरा गर्ने हुन्छ, 4 गते मान्छेको मृत्यु हुन्छ, 11 गते रिपोर्ट आउँछ, अनि त्यसपछि पनि अब परिवारको समेत अहिलेसम्म स्वाब कलेक्सन समेत भइसकेको छैन भनेपछि के तयारी गऱ्यौँ र के व्यवस्थापन गऱ्यौँ डाक्टर साहब हामीले? बडो यो 4वटा केसको लागि चाहिँ त्यस्तै अब यहाँले भने जस्तो देखिन थोरै आएको स्थिति छ। तर सबै केसमा चाहिँ मृत्युभन्दा अगाडि स्वाब कलेक्सन चाहिँ भएको अवस्था हो। पहिलो केसमा चाहिँ ढिलो अलिकति किन भयो त भन्दाखेरि त्यहाँ कन्फर्म भइसकेको पहिलो मृत्यु थियो, मान्छेलाई अलिकति के हो भन्ने कुरा हुँदाखेरि फेरि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउँदाखेरि ढिलो भएको छ। 1 दिनको कुरा हो त्यो। अब दोस्रो केसको चाहिँ पनि स्वाब कलेक्सन चाहिँ पहिल्यै भएको हो, तर 3 बजे रातिदेखि समस्या भएर बिहान 6-7 बजीतिर उहाँको चाहिँ मृत्यु भएको देखिन्छ। त्यसले गर्दा त्यो एकदमै ड्युरेसन कम भयो, त्यसको रिपोर्ट आउन बाँकी थियो, त्यसो भएको छ। अब तेस्रो केस चाहिँ आइसियुमा रहँदै गर्दाखेरि मृत्यु भयो, त्यो पनि स्वाब कलेक्सन पहिले भएको छ तर आइसियुमा भएको केस भयो। अब चौथोमा फेरि 4 गतेदेखि 11 गतेसम्म हो। यो 2 ठाउँ, त्यो पनि वीरगञ्ज र यहाँ काठमाडौँ गर्दाखेरि अलि लामो समयसम्म चाहिँ हिँडेकै देखिन्छ। तर अब यो सब व्यवस्थापनसँग यसलाई जोड्दाखेरि पिसिआर गरिसकेपछि त्यो सब व्यवस्थापन चाहिँ त्यसको रिपोर्ट आएपछि गर्न उचित हुन्छ। यदि पहिले केही कारणले गर्नुपर्नेमा मापदण्ड अनुसार गर्नुपर्ने हुन्छ। र जो यहाँहरू जुन जानुभएको छ उहाँको सद्गतको प्रक्रियामा सहभागी हुनुभएको छ उहाँहरूको चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ। सायद प्रादेशिक मन्त्रालयबाट त्यो भइरह होला, नभए हाम्रो यो एपिडेमियोलोजी महाशाखाबाट पक्का हुन्छ। सायद नभएको यहाँले सायद भन्नुभयो मलाई। अब अरू कुरा डाक्टर साहब, जति केसहरू हामी कहाँ आउँछन् भन्ने एउटा प्रिडिक्सन हामीले अहिले गरिरहेका छौँ, एउटा अनुमान गरिरहेका छौँ, त्यही अनुमानमा हामीले तयारी गर्ने नै हो। त्यस अर्थमा अन्य तयारीहरू हाम्रा कस्ता छन् र विशेष गरेर हामीले यो टेस्टको दायरालाई कतिसम्म पुर्याउने? हुन त प्रधानमन्त्रीले जनसङ्ख्याको 2% भने जस्तो लाग्दछ, 2% मानिसलाई चाहिँ चेक गर्न सकिन्छ भनिएको छ। यो पहिल्यै प्रतिशत छुट्याएर यतिलाई मात्र गर्न सकिन्छ भन्नुपर्ने हो कि अथवा सङ्क्रमणको अवस्था हेरेर आवश्यक प्रतिशतलाई गर्ने हो? सङ्क्रमण अलिकति ह्युज नम्बरमा गयो भने होइन 2% भनेर पहिले सेट गरेको छ भनेर यो अरू जस्तो हो र डाक्टर साहब? यो अलिकति मिल्यो, अलिकति यो विवादास्पद जस्तो लाग्यो मलाई, कृपया यो म अलिकति क्लियर गर्छु। 2टा हिसाबले हुन्छ। एउटा चाहिँ अब हामी समुदायमा फैलेको छ कि छैन भनेर ऱ्यान्डमली जाने हो, त्यो कम्तीमा पनि 2% सम्बन्धीले भन्नुभयो जस्तो लाग्छ मलाई। अब
अहिलेको स्थिति हेर्दाखेरि त्यो ठिकै होला, तर अब यो बढ्दै गयो भने अवश्य पनि बढाउनु पर्ने हुन्छ। त्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट भइ पनि रहेछ, हामीले त्यस्तै हिसाबमा चाहिँ काम गरिरहेछौँ। अब जुन फोकस एरियाहरू छन् त्यसमा पनि कन्ट्याक्ट ट्रेसिङहरू अलि धेरै गर्नुपर्ने हुन्छ। जति बढी सङ्क्रमित भयो त्यति बढी उहाँहरूको सम्पर्कमा रहेको व्यक्तिहरू हुनुहुन्छ होला, त्यो हिसाबले पनि बढ्दै जान्छ। त्यस्तो हुन्छ भनेदेखि अनि सङ्क्रमितको सङ्ख्या जति बढ्यो त्यो अनुसार नै हामीले टेस्टको दायरा बढाउनु पर्ने हुन्छ। अब अहिलेको स्थितिमा चाहिँ पहिलेको भन्दा त्यति धेरै अभावमा हामी छैनौँ, तर त्यति भन्दै गर्दा यो सङ्क्रमितको सङ्ख्याको हिसाबमा चाहिँ म्यानेज गर्न अझै थप चुनौतीहरू आउने दिनहरू छँदैछन् जस्तो लाग्छ। अब टेस्टको कुरा गर्दा अब पिसिआर विधिलाई अगाडि लिएर काम गरिरहेछौँ। यो पिसिआर विधिबाट नै गर्ने गरिरहेछौँ। आदि चाहिँ कमै प्रयोग भएको छ अहिलेलाई, खास गरी क्वारेन्टाइनमा रहेका व्यक्तिहरू जो 14 दिन अवधि पुरा गरिसक्नु भएको छ उहाँहरूलाई र केही एपिडेमियोलोजिकल भ्यालुको लागि मात्र गरेका छौँ। त्यो हिसाबले अलिकति हाम्रो स्ट्राटेजीहरू पनि फरक हिसाबले चाहिँ गइरहेछौँ। हजुर, अब मेरो अन्तिम प्रश्न डाक्टर साहबलाई एकदमै यसको छोटकरी जवाफ दिने प्रयत्न गर्नु र मलाई समय अभाव भएको जानकारी गराउनु भयो। अब तपाईँहरूले स्वास्थ्यको अवस्था भनौँ न देशभरिको यो सङ्क्रमणको अवस्था हेरेर नै उच्चस्तरीय समितिलाई र सरकारलाई सुझाव तपाईँहरूले नै दिने होला। अहिलेको अवस्था हेर्दाखेरि अब फेरि तपाईँका दृष्टिकोणले, स्वास्थ्यका दृष्टिकोणले, अन्य इकोनोमिक दृष्टिकोणले होइन, स्वास्थ्यका दृष्टिकोणले अझै लकडाउन लम्ब्याउने सल्लाह दिनुहुन्छ तपाईँहरू कि यसको मोडल चेन्ज गर्ने सल्लाह दिनुहुन्छ कि तपाईँको दृष्टिकोणले खालि तपाईँलाई सरोकार राख्ने क्षेत्रलाई विचार गर्दाखेरि तपाईँको सल्लाह के हुन्छ? ओके, अब स्वास्थ्यको हिसाबले हेर्दाखेरि लकडाउन नै एउटा अहिलेको राम्रो टुल मानिएको छ यो सङ्क्रमण रोकथामको लागि। यो चाहिँ कन्टिन्यू गर्नुपर्छ, तर पनि मोडेलहरू चाहिँ फरक हुनसक्छ। फरक गर्नुपर्ने स्थिति पनि आउँछ, किन भन्दा 2-3 महिना भइसक्यो। त्यसले गर्दाखेरि केही मोडेलहरू परिवर्तन गरेर लकडाउन लम्ब्याउने सल्लाह चाहिँ दिनुहुन्छ स्वास्थ्यका दृष्टिकोणले, तर मोडलहरू चेन्ज गर्न सकिन्छ अन्य कुराहरूलाई दृष्टिकोण अन्य कुराहरूलाई ध्यान राख्दै भन्ने सल्लाह डाक्टर साहबको हो। र यो सङ्क्रमण फैलेको भौगोलिक हिसाबमा र त्यो हामीले हाम्रो चाहिँ प्रिपेयरनेसको हिसाबलाई दुईटालाई फोकस गरेर स्वास्थ्यको तर्फबाट अलिकति मोडेल चेन्ज गरेर लकडाउन कन्टिन्यू गर्नुपर्छ। हस् डाक्टर साहब, धेरै धन्यवाद। एकातिर तपाईँहरूको अहोरात र मेहनतलाई तारिफ गर्न मन लाग्छ, अर्कातिर देखिएका व्यवस्थापनका कमजोरीहरूलाई पनि त्यसका उप पनि सचेत गराउन मन लाग्छ। यस बीचमा आम सर्वसाधारणलाई चित्त बुझाउने गरी काम गर्नुहोला। म यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, नेपालको छिमेकी मुलुकसँग सीमा खुल्ला छ, भारतसँग विशेष गरेर खुल्ला छ। यसको फाइदा पनि थुप्रै होलान्, तर नेपालले बेफाइदा धेरै भोगिरहेको छ। विशेष गरी कोरोना सङ्कट भारतमा चर्किरहेका बेला नेपालमा पनि सङ्क्रमितको सङ्ख्या 700 नागेको छ। सङ्क्रमित अधिकांशका स्रोत भारतबाट आउनेहरू नै देखिएका छन्। त्यो पनि लकडाउन र नाका सिल भइसकेपछि, नाका सिल भएपछि खुल्ला सिमानाको फाइदा उठाउँदै लुकीछिपी नेपाल भित्रिनेहरूको सङ्ख्या बढेपछि सशस्त्र प्रहरीले खुल्ला सिमानामा थप सीमा सुरक्षा पोस्ट स्थापना गर्यो, तर आवश्यक जनशक्ति भने पठाएनन्। भूकम्पका बेला दात्री निकायले दिएका पाल बोकेर सशस्त्र प्रहरी सीमा सुरक्षामा निस्किए। हामीलाई उनीहरूले गोप्य रूपमा गरेको गुनासो अनुसार अहिले उनीहरूले 18 घण्टाभन्दा बढी लगातार काममा खटिन परिरहेको छ भने आफ्नै स्वास्थ्य असुरक्षित भएको महसुस गरिरहनु परेको छ। न खाना न पानीको भरमा सङ्कटमा खटिएका उनीहरूलाई न थप तलब भत्ता नै छ। पटक पटक भारतीय पक्षबाट भइरहेको आक्रमणको सामना गर्दै खटिएका उनीहरूलाई प्रोत्साहनकै पनि अभाव छ। सीमा सुरक्षामा खटिएका तैनात भएका सशस्त्र प्रहरी बलका सिपाहीहरूप्रति र अफिसरहरूप्रति समर्पित यो रिपोर्ट हेर्नुहोस्। नेपालको सीमा रक्षाको जिम्मा भएको सशस्त्र प्रहरी बलको सिमानामा 121 वटा बोर्ड र अब्जर्भेसन पोस्ट अर्थात् बिओपी छन् र सीमित सङ्ख्यामा सशस्त्र प्रहरी सीमा रक्षाको लागि खटाइएको छ। तर देशको सीमा रक्षाका लागि पुगेका सशस्त्र प्रहरी जवानहरूले अत्यावश्यक सेवा सुविधा समेत पाउन नसकेको गुनासो गरेका छन्। तराईका भूभागमा जेठको मध्य गर्मीमा भोकै प्यासै ड्युटीमा खटिएका छन् उनीहरू। भारतसँगको सीमा जोडिएको सिराहामा एक सशस्त्र प्रहरी ड्युटी गर्दै गर्दाको यो दृश्य हेर्नुहोस्। त्यस्तै यो अर्को दृश्य पनि हेर्नुहोस्। सिमानामा खटिएका प्रहरीको लागि निर्माण गरिएको सबैभन्दा
व्यवस्थित बस्ने ठाउँ हो यो। भूकम्पको समयमा दात्री राष्ट्रहरूबाट सहयोगमा आएका टेन्टमा उनीहरू रात बिताउँछन्, जसको नजिक न खाने पानीको उचित व्यवस्था भएको पाइन्छ न शौचालय कुनै। राज्यले सीमा रक्षाका लागि खटाएपछि आदेशको पालना गर्दै भारतीय सीमा पुगेका उनीहरूले त्रिपाल नै हालेर भए पनि बस्ने ठाउँको जोह जेनतेन त गरे, तर बेगले चलिरहने हुरी बतासले त्यही पनि उडाइदिन्छ। उनीहरूले दिनौं जसो यो समस्या भोगि नै रहन्छन्। नेपाल र भारतबीच वर्षौंदेखि सीमा विवाद चल्दै आएको छ। भारतले नेपालको सीमा नजिक 530 भन्दा बढी बीओपी खडा गरेको छ। नेपाल तर्फबाट जम्मा 121 वटा मात्रै बीओपी छन्। सीमा सुरक्षामा खटिएका उनीहरूलाई दैनिक 18 घण्टा भन्दा बढी काममा खटाइएको छ। सरकारले बीओपी संख्या थपेर भारतको जति नै बनाउने लक्ष्य लिएको छ, तर हाल भएका बीओपीमा खानेपानी, शौचालय, बस्ने भवन जस्ता सामान्य आवश्यकता पनि नभएको अवस्थामा अझै थप गर्दा हालत के होला? सीमा रक्षाका लागि निस्वार्थ घाम पानी भोग तिर्खा नभनी अहोरात्र खटिएका सुरक्षाकर्मीले आफूले भोगेको समस्या खुलेर भन्न सक्दैनन्। उनीहरूको अवस्था देखिसकेपछि भने यो बुझ्न कति पनि कठिन हुँदैन। दर्शक महानुभावहरू, यससँग सम्बन्धित एउटा महत्त्वपूर्ण कुरा सम्बन्धित निकायलाई जानकारी गराउन चाहन्छु। आज जवाफका लागि कोही उपलब्ध हुनुभएको छैन, तर एउटा महत्त्वपूर्ण जानकारी भने म यहाँहरूलाई गराउन गइरहेको छु कि सीमामा खटिएका जति पनि सशस्त्र प्रहरी बलका जवानहरू हुनुहुन्छ, उहाँहरूलाई लामो समयसम्म खटाइरहँदा एउटै टोली त्यहाँ बसिरहँदा विभिन्न समस्याहरू भोगिरहनु भएको छ। अर्को टोली पठाउने र आलो पालो गर्ने आश्वासन दिए तापनि 18 घण्टा लामो ड्युटी र सङ्क्रमणको डर पालेर धेरैजना महिना दिनभन्दा बढी बसिरहनु भएको छ र कतिपयले साटफेर गर्नको लागि अथवा ड्युटी चेन्ज गर्नका लागि जान नमानिरहेको समेत हामीलाई जानकारी प्राप्त भएको छ। सीमामा खटिएका एउटा टोलीलाई केही समय ड्युटी गराएर फेरि फिर्ता बोलाएर त्यहाँ अर्को टोली फेरि खटाउन सक्ने गरी व्यवस्थापन हुनुपर्नेमा जो खटिएको छ ऊ खटिएकै दिनको 18 घण्टा भोकै प्यासै ड्युटी गर्नुपर्ने, न विशेष व्यवस्था न विशेष सुविधा, अनि अरू धेरै यतैतिर हाकिम नै बनेर बसिरहने अवस्था भयो भने यी हाम्रो सीमामा खटिएका जवानहरूप्रति चरम अन्याय हुन जान्छ। यस्तो अन्याय नहोस् भन्नका लागि हामी उहाँहरूको तर्फबाट सम्बन्धित निकायको गम्भीरभन्दा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। कृपया अर्को पटक यसको फलोअप गर्दा त्यहाँ भएका साथीहरूको उचित व्यवस्थापन र ड्युटी आवर आवश्यकभन्दा बढी नगराइकन र फेर्नुपर्ने र रिप्लेस गर्नुपर्ने अन्य टोलीलाई पठाउने व्यवस्था हुनेछ भन्ने विश्वाससहित र उहाँहरूको सम्मानमा आजको यो रिपोर्ट प्रस्तुत गरेका हौँ। आशा गर्दछौँ अर्को पटकसम्ममा यो व्यवस्था उच्च निकायले पक्कै पनि गर्नेछ। यसका साथसाथै आजका लागि कार्यक्रम निर्धारित समय समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा गई आफ्नो अमूल्य मत जाहेर गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।